जय हो उस, जय हो उस, जय हो उस, महाभारत युद्ध पछि पांडवले 36 वर्ष जति शासन गरे। त्यसपछि द्रौपदी सहित पंच पांडव अब सशरीर स्वर्ग जाने भनेर यात्रा गर्न थाल्छन्। कथाको प्रसंगलाई भन्दैछु। अनि यिनीहरू हिमाल हुँदै सुमेरु हुँदै स्वर्गको बाटो समाउँदै हिँड्दै जान्छन्। त्यही जाने क्रममा एउटा कुकुर पनि उनीहरूको पछाडि पछि पछि लाग्छ र उनीहरूको बिचमा एउटा गफ पनि हुँदै थियो, ओहो हामी त साह्रै भाग्यमानी, ओहो हामी त साह्रै भाग्यमानी, ओहो हामी त साह्रै भाग्यमानी। किन भाग्यमानी त भन्नाले जिउँदै सशरीर स्वर्ग जानु पाइन्छ है। हामी पाँचजनाको बिचमा द्रौपदीसहित कुरा भइरहेको थियो। त्यत्तिकैमा युधिष्ठिरले त टाउको हल्लाउँदै थिए, त्यत्तिकैमा द्रौपदी चिप्लेर लड्छन् र त्यही मर्छन्। त्यसपछि भीमलाई गाह्रो हुन्छ, दाई दाई द्रौपदी जसले कहिल्यै जीवनमा पाप गरेको छैन, गल्ती गरेको छैन, किन यो सशरीर चाहिँ स्वर्ग जान नपाएको, यो किन लडेर मरि। अनि युधिष्ठिर धर्मराज जसलाई भनिन्छ गम्भीर भएर भन्छन्, बाबु द्रौपदी किन सशरीर स्वर्ग जान सकेनन् भने यिनले अर्जुनलाई बढी माया गर्छिन्, जबकि हामी जम्मैका श्रीमती उनी साझा, तर उनको सारा ध्यान अर्जुन। यो पक्षपात मानसिकता भएको मान्छे स्वर्ग जाँदैनन्। र स्वर्गको कुरा गर्दा मैले अघि पनि भने यो मेन्टल स्टेट पनि हो जहाँ चाहिँ त्यस्तो मान्छे ह्याप्पी हुन सक्दैन, दुःखी भइरहन्छ। त्यो कुरा हामीले गरिसक्यौँ। अनि त्यसपछि हिँड्दै जान्छन् पाँच पाण्डव, सबभन्दा नकुल सहदेव, सहदेव चाहिँ खस्छन्। खसेपछि दाई भीमसेन, ल ल ल ल ल सहदेव पनि खस्यो नि त बाबु, ऊ साह्रै घमण्डी मान्छे, उनलाई गर्व के थियो त भने म जति विद्वान कोही छैन, पढेको पनि हो, अध्ययन गरेको हो, त्यो गरेको कुराबाट त उसको साह्रै ठुलो घमण्ड छ है। घमण्डी मान्छे खुसी हुँदैन है, हुन्छ घमण्डी मान्छे खुसी हुँदैन, कहिले कहीँ हुन्छ, घमण्डी मान्छे खुसी हुन सक्दैन। त्यस कारण तपाईँ दुःखी छ भने तपाईँ घमण्डी हुनुहुन्छ भनेर बुझ्ने हो कि क्या हो। तपाईँ पक्षपाती पनि खुसी हुँदैन, अनि घमण्डी पनि खुसी हुँदैन, त्यो घमण्डी ए भनेर टाउको फेरि जाँदै गर्दा अब नकुलको पाल दाई दाई पेमिसनलाई गाह्रो हुँदै गयो कि, आफ्नो पनि पालो आउला भयो, उनी खस्नु त के ठुलो कुरा होला, आफ्नो पालो आउँदैछ त्यहाँ। अनि यो नकुल नि बेचारा कति सोझो होइन बाबु, नकुललाई आफ्नो रूपप्रति अभिमान थियो, या म साह्रै राम्रो चिटिक्क परेको केटी भए च्वाक भनिन्छ नि, उनलाई आफू एकदम कामदेव जस्तो भनिन्थ्यो कि त्यो बेला, कामदेव जस्तो आकर्षक रूपवान भन्ने साह्रै लाग्थ्यो क्या। हो यस्तो मान्छे पनि जिउँदो स्वर्ग जाँदैन, अर्थात् यो घमण्डले, रूपप्रतिको घमण्डले पनि मान्छेलाई दुःखी बनाइरहन्छ राइट। एउटा रूप भनेको के हो त, उमेर नढलेसम्म त हो, रूप भनेको कति दिन रहने हो, उमेर ढलेपछि त कपाल फुल्न थाल्छ, चाउरी पर्न थाल्छ,
त्यसपछि त रूपले पनि बिदा लिन्छ। त्यस कारण त्यो जो बिदा लिने चिजलाई चाहिँ पक्रिएर बस्छ त्यो मान्छे खुसी कहिले पनि हुँदैन। के अरे जो चिज चाहिँ बिदा लिने चिजमा पक्रिएर बस्छ नि, रूप, आयु, धन, सम्पत्ति, यो सबै बिदा लिने चिजहरू, ज्ञान, आनन्द, मुक्ति पो रहिरहने चिज हो, यी चिज त बिदा हुने चिज हो, त्यसमाथि समात्ने भएको कारणले यिनी पनि मरेका ए भन्दै थिए। त्यतिकैमा पालो अर्जुनको आयो, अर्जुन पनि मर्यो लडेर। दाई अनि अर्जुन नि, अर्जुनलाई आफू धनुर्धर भएकोमा साह्रै घमण्ड छ। उनले भनेका थिए कि महाभारत युद्ध हुन अगाडि तपाईँहरू केही कोही चाहिँदैन, म एक्लै नै सिद्धाइदिन्छु गान्धी धनुले भनेर घमण्ड गरेका थिए क्या। एक्लैले आखिर सक्दैनन्। नसक्ने कुरा फुर्ती लाएर त्यस्ता मान्छे पनि जहिले पनि ह्याप्पी हुन सक्दैन। यहाँ स्वर्ग जान सकेन भन्नुलाई स्वर्ग भनेर बुझ्यो भने ए त्यो त कथा रहेछ, हाम्रो जीवनसँग मिल्दैन भनेर छोड्नु। होइन हौ, यो कथा हजुरहरूकै हो। यहाँ भन्नु खोजेको कुरा स्वर्ग जान सकेन भनेको ऊ खुसी साथ बाँच्न सक्दैन। घमण्ड जेसुकैको होस्, सबैलाई घमण्ड छ। फेरि एउटा घडी किनेर ल्याउँदा त यसरी या यसरी चाहिँ सुरसुरमा घडी किन्दा होइन त, त्यो कहानी थाहा छ नि तपाईँलाई। एकजना मान्छेको सुनको दाँत लगाएर राखेको रहेछ, हरेक कुरा गर्दाखेरि कस्तो छ यार, राम्रो छ, देखाउनु पर्ने क्या। हरेक मान्छेमा एउटा घर बनायो भने एउटा एकजना मान्छे त्यो भुइँचालोको पीडितमा गोङ्गापुङतिर एउटा शानदारको घर त्योभन्दा अगाडि बनाएको रहेछ। म पनि गोङ्गापुङ बस्थेँ, अनि त्यो मान्छे मेरो पुरानो टोलको चिन्जान, उनलाई मैले त्यहाँ भेट्थेँ जम्का भेट। अनि के हुन्छ भाइ, ना दाई चोट ताने घर हेरिरहेको भन्छ। कसको घरमा? मेरो नि, कसको भन्छ। अनि उनको घर मेरै टोलको मान्छे, घर त मलाई थाहा छ, एकदम थोत्रो चुत्रो घर, तर यहाँ त शानदारको बनाएको छ। ऊ हरेक साँझ बाहिर आउँथे, चुरुट तान्दै घर हेरेर बस्थे कि गाडीमा ढोका खोलेर यति हात लाउँदै, अनि को को आउला भनेर हेर्दै। अनि भुइँचालो गएपछि उसकै घर ढल्यो क्या, उसको गङ्गामुमा धेरै घर ढल्यो, उसको पनि पऱ्यो। त्यो बेला मैले फेरि भेटेँ त्यो मान्छेलाई, त्यो भेट्दाखेरि मैले टाउको उठाएर हेर्न सकेन बिचराले। घमण्ड भनेको त्यस्तो चिज, त्यस कारण यहाँ गर्व गर्ने चिज भनेको त केही चिज छँदै छैन, यो त अहङ्कार हो। अहङ्कारभन्दा ठुलो शत्रु त केही पनि हुँदैन, यसले जे तपाईँलाई दुःखी बनाउँछ। यहाँ उदाहरण चाहिँ कसको छ, अर्जुनको छ। अर्जुनको पालो सक्यो, पालो भीमसेनकै आयो। अब भीमसेनको पनि त्यही हो, आफ्नो जहिले पनि चाहिँ भीमसेन फेरि त बल प्रदर्शन गर्दै हिँड्नुपर्ने, जहाँ पनि चाहिँ सुरवीर भएर बल प्रदर्शन गर्दै हिँड्नुपर्ने। तपाईँलाई थाहा नै होला कि भीमसेनको घमण्डको एउटा कहानी कस्तो छ त भन्नाले, एकदम महाभारत युद्धमा युद्ध जितिसकेपछि त उसलाई कसले हेर्ने है, यति छाती त 36 इन्चका सिना भन्छ नि, के कति 36 हो कि कति हो, त्यो सिना चाहिँ फुलाएर तन्काएर चाहिँ हिँडिरहेको होइन। त्यत्तिकैमा चाहिँ एउटा बाँदर पुच्छर चाहिँ लम्पसार पारेर सुतिरहेको, है माधर हटा, पुच्छर हटा। हजुर म साह्रै बिरामी भएर बसिरहेको, हजुरले नै हटाएर जानुहोस् भन्छ। भीमसेन अगाडि गएर फुक गर्छ कि, पुच्छर हटाउँदो पनि फु गर्छ, कहाँ हल्लिन्छ, फु गर्छ, कहाँ फु गर्छ, ए फुले नसक्ने रहेछ, कस्तो बाँदर होला यो त, साह्रै बोल्यो। अनि अब उसको घमण्ड नि औँला छ नि, हर्छ कहाँ औँला माथि उठ्छ, जाँदै जाँदै पुच्छर हल्लिँदैन, अर्को औँला अर्को औँला, पुरा हात दुवै हाय गर्दै हल्लिँदैन। त्यत्रो महाभारत युद्धमा पराक्रम गरेको दुर्योधनलाई मारेको मान्छेले बाँदरको पुच्छर हटाउन सकेन। है त्यसपछि यो त बाँदर पक्कै होइन, उसलाई थाहा भयो, यसरी हेर्छ त उसको अगाडि साक्षात हनुमान, या हनुमानले उसको परीक्षा लिनको लागि चाहिँ
बाँदर खाएर बसिदिएको उसको घमण्ड चकनाचुर त्यस्तो त थियो उस उनमा त्यसकारण भीमसेन चाहिँ त्यो खसेको बेला दाइ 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 म किन नि भने हत्त कम्ताको होस् हनुमानलाई बाँदर भन्ने त होइन अन्तत उनी पनि सशरीर स्वर्ग जानु पाएन. यो कहानीको ब्युटी हेर्नुहोस् त्यहाँ हो. किनकि घमण्ड गर्ने चिज, घमण्ड भनेको मानसिक रोग हो क्या, इट्स द मेन्टल डिजिज. सुरुमा यो डिजिज लाग्दैन तपाईँलाई, गर्व प्राउड सुरुमा लाग्दैन, तर यो मेन्टल डिजिजै हो, प्रारम्भिक डिजिज हो, त्यसकारण थाहा हुँदैन, सानो छ. अनि स्वर्गको सुमेरु पुगेपछि अब त्यहाँबाट जानुपर्ने चाहिँ स्वर्ग. अनि त्यहाँ इन्द्र रथ लिएर, वाहन लिएर, विमान लिएर सरर आउँछन्. आयुष महाराज युधिष्ठिरलाई भन्छन् इन्द्रले, अनि ठिक छ हजुरको यो वाहनमा बस्न अगाडि मेरो यो कुकुर छ म मसँग चाहिँ आए उसलाई पनि सँगै लानुपर्छ. इन्द्रले कहाँ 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 कुकुर कुरा गर्यो, स्वर्गमा कुकुर चाहिँ हुँदैन मिल्दैन मिल्दैन. हजुर जानुहोस् न, हजुर त महाराज हो, धर्मराज हो, हजुर धर्मराज भएकोले लाने हो, यो त कुकुर राजलाई कहाँ लाने हो, यो त स्वान राज हो, यसलाई मिल्दैन भन्छ. मिल्दैन, यत्रो मलाई तलदेखि, यत्रो तलदेखि सुरुदेखि हामी यहाँ वनदेखि साथ दिँदै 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 दुःख कष्ट पीडा झेल्दै झेल्दै यो सुमेरुसम्म पुग्ने कुकुरलाई मैले छोडौँ नाइ बा, बरु स्वर्ग जान्न, बरु म स्वर्ग जान्न, तर मलाई साथ दिनेलाई म छोड्न सक्दिनँ. अझ अहिलेको भाषामा भन्यो भने सरी इन्द्रज्यू, इन्द्र महाराज आइ एम रियली सरी, यो आउने हो भने मात्रै जान्छु किनकि यसले मलाई साथ दिएको छ. म धर्मराज हो भने यो पनि त होला नि, किनभने मेरा सबै भाइहरू लडे यिनी लडेनन्, त्यसकारण यिनलाई साथ लानुपर्छ. अनि त्यसपछि त्यो कुकुर त को रहेछ त भन्नाले साक्षात चाहिँ यमराज रहेछ. प्रकट भयो, देवताको रूपमा प्रकट भयो. अनि त्यसपछि ल ठिक छ, परीक्षा लिएको हो, परीक्षामा तिमी पास भयो युधिष्ठिर, तिमी साँच्चै धर्मराज छौ र जाउँ स्वर्ग भन्छ हस् भनेर लाग्दै गर्दा स्वर्गमा त दुर्योधन देख्छ. हेर्नुहोस् त्यहाँ कथाको छस्किन्छ एकछिन, त्यो पापी है जसले थुप्रै पाप गरे जीवनमा, त्यो स्वर्गमा मैले देखेको, अनि मेरो भाइ खोइ नि त भन्नाले तपाईँका सबै भाइ त नर्कमा छन्. अब उनीहरू नर्कमा छन्, यहाँ चाहिँ दुर्योधन हुनुहुन्छ, त्यसकारण धर्मराज जाउ स्वर्ग भन्छ. अब धर्मराज युधिष्ठिरले के भन्छन्, हात जोडेर देवराज मेरा भाइहरू जहाँ छन् त्यही स्वर्ग हो मेरो लागि, मेरा भाइहरू उनीहरू जहाँ छन् त्यही स्वर्ग हो मेरो लागि, त्यसकारण म नर्क जान तयार छु भाइहरूको लागि, म स्वर्ग जान्न भन्छन् लौ त ठिकै छ अब तिम्रो मर्जी भनेर. अनि लग्छन् भाइहरू भएको ठाउँमा नर्कमा, त्यो नर्कको त्यहाँ त मान्छे चिचेरेको कराइरहेको पीडित भइरहेको छटपटाइरहेको आवाज सुन्छन्, बडो गाह्रो हुन्छ है, साह्रै अप्ठ्यारो हुन्छ युधिष्ठिरले जीवनमा कहिले नभोगेको कुरा त्यो पीडा दर्द भोग्छ. अनि लास्टमा रहस्य के खोलिन्छ त भने धर्मराज यो तिमीलाई यहाँ मैले नर्कमा ल्याउनुको कारण, नर्कमा तिमीलाई मैले झुक्याएरै ल्याएको किनकि तिमीले नर्क भोग्नै पर्छ, तिम्रा भाइहरू स्वर्गमै छन्, उनीहरू सशरीर त उनीहरू स्वर्ग पुगेनन् तर मरेर स्वर्ग नै पुगेका छन्, जाउँ स्वर्ग.
अनि दुर्योधन तिमीले जुन देख्यौ त्यो साँच्चैको दुर्योधन होइन, यो माया हो, सुक्याएको हो। ओह किन त भन्नाले तिमीले पनि जीवनमा एउटा पाप गरेका छौ, त्यसकारण त्यो पापको परिणामस्वरूप तिमीलाई पनि एक क्षण भए पनि नर्क ल्याउनै पर्यो, हो चोक्याएरै पनि। किन मैले कहाँ कसलाई चोक्याए? तिमीले एकपल्ट द्रोणाचार्यलाई चोक्याएका थियो, किनकि द्रोणाचार्यको छोराको नाउँ पनि अस्वस्थामा है, र अस्वस्थामा मर्यो भनेर भीमसेन चिच्याउन थाल्छ। त्यो कृष्णको डिजाइन अनुरूप ग्रान्ड डिजाइन कृष्णको थियो, त्यो अनुरूप चाहिँ अस्वस्थामा भन्ने हात्तीलाई मारिदियो। अनि मैले अस्वस्थामालाई मारेँ भनेर भीमसेन चाहिँ चिच्याए। त्यसपछि चोट कसलाई पर्यो? बाउ चाहिँ द्रोणाचार्यलाई। अनि द्रोणाचार्य बिचरा, तिमी त धर्मराज जीवनमा कहिल्यै झुटो नबोल्ने भनेर सत्य हो कि होइन भनेर सोध्न आउँदा तिमीले के भन्यौ? नरो वा कुञ्जरो अस्वस्थामा हतो हतो। नरो वा भनेको नर हो कि कुञ्जर भनेको हात्ती, मान्छे मरेको हो कि हात्ती मरेको हो अस्वस्थामा मलाई थाहा छैन, तर अस्वस्थामा चाहिँ जरुर मरेको हो है भनेर झुक्याइदिएका थियो है। ती झुक्याएकै कारणले झुटो बोलेकै हो नि, तिमीलाई थाहा छ नि अस्वस्थामा मरेको होइन, हात्ती नै मरेको थाहा छ, थाहा हुँदा हुँदै पनि तिमीले झुक्याएको कारणले गर्दा मैले पनि तिमीलाई झुक्याएर नरकमा ल्याइदिएछु। ओके, अब यो कहानी यो कथालाई अलिकति अध्यात्मसँग जोडौँ, साधनासँग जोडौँ। यम नियममा या सिलमा छुटो बोल्नु हुँदैन भन्ने सिल हो, त्यसलाई चाहिँ मृषावाद भनिन्छ। मृषावादा मुसावादा पालीमा मुसावादा वैरमणि शिक्षापदं समादयामि, म छुटो बोल्दिनँ। किनकि छुटो बोल्दा हामीले जुन छुटो बोल्छौँ त्यो छुटो बोल्दा तुरन्तै त फाइदा हुनसक्छ, तर दीर्घकालको लागि हानि गर्छ त्यसले। त्यसकारण छुटो बोल्ने मान्छे सबभन्दा कमजोर मान्छे हुन्छ, किनकि कमजोरले मात्रै छुटो बोल्छ, शक्तिशाली मान्छेलाई छुटो बोल्नु आवश्यकतै हुँदैन, हुन्छ हुँदैन। र छुटो बोल्नु भनेको सिधा हेर्दा मैले अरूलाई झुकाइरहेको हुन्छु, तर घुमाएर मैले आफैलाई झुकाइरहेको हुन्छु। यहाँनिर मैले विज्ञानसँग जोडेर कुरा गर्दा, मस्तिष्क विज्ञानसँग जोडौँ, हाम्रो ब्रेनमा र कम्प्युटरमा एउटै सिस्टम मिल्छ, त्यो सिस्टमलाई बाइनरी ल्याङ्ग्वेज भनिन्छ। जस्तै कम्प्युटरमा बाहिर देखिने त जापानिज इङ्ग्लिस जे भाषा पनि देखिन सक्छ बाहिर स्क्रिनमा, तर त्यो सम्पूर्ण प्रोग्रामलाई चलाउने भित्र बाइनरी ल्याङ्ग्वेज हुन्छ नि, त्यो बाइनरी ल्याङ्ग्वेज के हुन्छ? 0 र 1 है, बाइनरी ल्याङ्ग्वेज 0101 मिलेर यो सबै अरू ल्याङ्ग्वेज बन्छ राइट। अनि बाहिरको ल्याङ्ग्वेज भनेको त्यही बाइनरी ल्याङ्ग्वेजकै परिणाम हुन्छ। त्यस्तै हाम्रो मस्तिष्कमा पनि दुईवटा ल्याङ्ग्वेज हुन्छ, एउटा इन्टेन्सन र अर्को एक्सन, यो मस्तिष्कको ल्याङ्ग्वेज। यसलाई बुझ्नुहोस्, उदाहरणको लागि मैले तपाईँलाई ल भोलि 12 बजे तपाईँलाई भेट्छु है भनेर मैले टाइम दिएँ, कहिले रे? भोलि 12 बजे। अनि गएर मैले तपाईँलाई भोलि 1 बजे गएर भेटेँ भने, किनकि इन्टेन्सन त 12 बजे हो, तर एक्सनमा के गर कति बजे भेट्यौँ? 1 बजे गएर भेट्यौँ भने मेरो ब्रेनको यो ल्याङ्ग्वेज छ नि, बाइनरी ल्याङ्ग्वेज या ब्रेनको ल्याङ्ग्वेज, बेसिक ल्याङ्ग्वेजले के गर्छ? 12 मान्यता गाँठे यसको त 1 रहेछ भनेर अनुवाद गर्छ। अनि जहाँ पनि जुनै ठाउँमा पनि तपाईँले ल 4 बजे तिमीलाई भेट्छु भनेपछि उसले ब्रेनले यसको 4 माने के हो भनेर खोज्छ क्या, 4 माने यसको 5। अनि ऊ पुग्दा पुग्दै जति मिला पनि जति जे गरे पनि पुग्ने बेलामा 5 बजे पुग्छ, त्यसलाई नेपाली टाइम भन्छ भनेर भोज भटेर जहाँ पनि कार्ड बनाउँदाखेरि 5 बजे बोलाउनु छ भने हामीले कति बजे राख्छौँ? 4 बजे राख्छौँ है, 4 माने 5, 5 माने 6, 6 माने 7, 7 माने 8 हो, सारा कुरा गोलमाल, ल्याङ्ग्वेज एउटा हो, परिणाम अर्कै। अब त्यस्तै
ल तिमीलाई चाहिँ म ल तिमीलाई चाहिँ तिम्रो काम गरिदिन्छु भनेर मैले आश्वासन दिएँ तर मैले काम गर्दिनँ हो इन्टेन्सन काम गरिदिने तर एक्सनमा गरिनँ मैले भने अब ब्रेनले त्यो ल्याङ्ग्वेज कसरी बनाउँछ उसको बेसिक ल्याङ्ग्वेजमा गरिदिन्छु माने गर्दिनँ अनि उसले जहाँ जहाँ जीवनमा मुखले भन्छ नि प्रिय तिमीलाई म लभ गर्छु भनेपछि लभ गर्नु सक्दैन किनकि गर्छु भने गर्दैन हुन्छ त्यहाँ सबै कुरा तपाईँले एक्सन भनेको बेसिक ल्याङ्ग्वेज हो क्या शब्द र एक्सन शब्द एउटा एक्सन अर्को पऱ्यो भने सबै कुरा गोलमाल हुन्छ यो सारा मान्छे धरतीमा कमजोर हुन्छ 95% भन्दा बढी मान्छे त्यो कमजोर हुनुको कारण के त भन्नाले उसको ब्रेनले उसलाई धोका दिइरहेको छ किनकि उसले ब्रेनलाई धोका दियो पहिल्यै ल्याङ्ग्वेजै छैन ल तिमीलाई म सहयोग गर्छु भन्छ गर्दैन गर्छु भन्ने गर्दैनहुन्छ ल यो काम गर्छु मैले पक्का ल यो कोर्स पुरा गर्छु पक्का भनेर कुनै कोर्स चाहिँ जोइन गर्नुहुन्छ तपाईँलाई जोइन गरिन्छ दुई चार दिन इच्छा हुन्छ चार पाँच दिनपछि अब अहिले पछि गरौँ पछि अब यो ल्याङ्ग्वेज बनेपछि उसले यो कोर्समा मात्र होइन जुनै कोर्समा पनि त्यही गर्छ जहाँ गए पनि चाहिँ उसले पैसा हालिन्छ जोइन गरिन्छ गर्छु यसपालि त जसरी पनि गर्छु भन्छ यसले यसपालि त जसरी पनि गर्छु भन्नुको अर्थ के हो भने खोज्छ क्या ब्रेनले पहिला त छोडेको बिचैमा गर्छु माने बिचमा छोड्छु सबैको त्यसकारण हामी सबैको यो चाहिँ दिमागलाई कम्प्युटरको भाषामा रिबुट गर्नु परेको छ क्या ला भाइरस धेरै भइसक्यो भने जस्तो जीवन हुँदै हुँदैन माया गर्छु भन्छु होइन जसरी पनि यो छोराछोरीलाई त दुःख दिनु हुँदैन बाउलाई दिनु हुँदैन आमालाई दिनु हुँदैन यसपालि त माया गर्छु भन्छ घर यहाँबाट माया गर्ने चाहिँ सङ्कल्प लिएर जान्छ घरमा गर्छु दिखेपछि रिस उठ्छ किनकि माया गर्छु भने नगर्ने प्रमाण छ होइन भन्नुहोस् त त्यसकारण हामीलाई के चाहिन्छ रिबुट गर्नुपर्छ ब्रेन ओके त्यसकारण अघिको जुन प्रसङ्गमा मैले भने नि यो झुटो बोल्नु खराब चिज हो त्यस्तै झुटो बोल्नु जस्तै थुप्रै कुराहरू जुन हामी नेमबाट बाहिर आएर काम गरिरहेका हुन्छौँ नि नेमै छैन हाम्रो त्यो नेमबाट बाहिर आयो भने जसरी रावणले भिक्षा माग्न आउँदा सीताले त्यो लक्ष्मण रेखाभित्रै बस्दा रावणले चाहिँ सीतालाई तान्नु सकेनन् हो कहानी त्यही होइन तर लक्ष्मणले कोरिएको रेखालाई जसै सीताले नागेर एक पाइला त हो नि भनेर बाहिर निकाल्न साथ रावणले हरण गरेर लग्यो कहानी त्यही होइन त्यो कहानीको सन्देश पनि त्यही हो तपाईँ रुलबाट बाहिर आउन साथ न ध्यान लाग्छ न जीवन लाग्छ केही पनि लाग्दैन राइट अब अन्तिम कुरा भन्नुपर्दा यो कुरा जसरी मैले तपाईँलाई सम्झाइरहेको छु मैले आफ्नो लाइफमा एक्सपेरिमेन्ट गरेर मात्रै भनिरहेको कुरा हो जस्तै हाम्रो घरमा झुटो चल्दैन त्यसकारण हाम्रो घरमा छोराछोरी र परिवार अब अहिले त हामी चार परिवार छौँ यो चार परिवारको बिचमा एकले अर्कोप्रतिको भरोसा अद्भुतसँग छ हरेक कुरामाथि किनकि पापाले भनेपछि सक्यो कुरा मामुले भनेपछि सक्यो कुरा किन त भन्नाले हामी उनीहरूलाई झुटो बोल्दैनौँ छोरा आज पैसा छैन है हाम्रो पैसा छैन भनेपछि होइन भन्दै भन्दैन छोराछोरीले मेरो छोराले त के भन्छ पापा हामी कहिलेबाट गरिब भयौँ भन्छ किनकि उसलाई भरोसा हुन्छ त्यो पैसा छैन अब पैसा भनेको जहिले पनि हुँदैन अनि नभएको बेलामा छोरा यो किन्न सकिँदैन उसले डिमान्ड गर्छ छोरीले डिमान्ड गर्छ छोरी यो किन्न सक्दैन भनेपछि के भन्छन् उनीहरूले ए ठिक छ हाम्रो अहिले हामी गरिब भएको हो भनेर सोध्छ अनि एक्चुली मेरो मोबाइल यो मोबाइल चाहिँ हरायो मिसप्लेस भयो मिसप्लेस भएको बेलामा मेरो छोराछोरी दुबईले के भन्यो त भन्नाले दुबईले यसपालि हामी बर्थडे नमनाउने है दिदी र भाइको बिचमा किन भन्नाले त्यो बर्थडे मनाउने जुन पैसा खर्च हुन्छ नि त्यो पैसाबाट चाहिँ पापालाई मोबाइल किनिदिनुपर्छ अब त्यो भनेको भरोसा के योभन्दा ठुलो परिवारको बोन्ड केही पनि हुन सक्दैन तपाईँले चाहिँ झुटो नबोल्ने एउटा चाहिँ नियम मात्रै लागू गर्नुहोस् त्यो परिवारमा चाहिँ लडाइँ 50% कम हुन्छ
प्रेम 50% बढ्छ। हामी एक आपसमा ठग्ने छोटो बोल्ने बाहेक केही गर्दै गर्दैनौँ कसैले पनि। ओ सबै थाहा छ, खिङ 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 हाँसिरहेछ। त्यस कारण यार रिबुट गर्नुपर्छ। अब रिबुट भनेको के त भन्नाले, एउटा यही सिल अहिले समाधि म साधना गर्छु र म नियममा बस्छु र पुरानो जिन्दगीलाई म तिलाञ्जली दिन्छु, नयाँ जिन्दगी सुरु गर्छु, सङ्कल्प गरौँ। जय।